मारकंडे माया दीठी जेह घर बैठा आपण जइए तेह ते माया सुख जे वर्णव करी तृण अध्या कह्या चित्त धरी। सुन्दरसाजी प्रणाम। म बिरेन भानु। आज मार्कण्डेय ऋषिको कथा तपाईलाई सुनाउँछु। भागवतको 12 स्कन्ध 8, 9, 10 अध्यायमा मार्कण्डेयजीको कथा बडो विस्तार ढङ्गमा उल्लेख गरिएको छ। महामती श्री प्रणयजी महाराजले तारतम बाणीमा 3 ठाउँमा मार्कण्डेयको दृष्टान्त राख्नु भएको छ। यानी कि मार्कण्डेयको दृष्टान्तलाई महामती प्रणयजी महाराजले पनि महत्त्व दिनुभएको छ। प्रकाश गुजरातीमा 2 ठाउँमा अनि सिन्धी ग्रन्थमा 1 ठाउँमा मार्कण्डेयजीको दृष्टान्त पाइन्छ। यही मार्कण्डेयको दृष्टान्त हो जसले लालदासजी महाराजलाई सोही घडी सोही पल भन्ने कन्सेप्ट सम्झिन सजिलो भएको थियो। हम पारमे बैठी देखे प्रपञ्चलाई राम्रोसँग बुझ्न सक्नुभयो। 4:30 बजी ब्रह्मात्माहरू संसारमा आए र 4:30 बजी नै ब्रह्मात्माहरू परम धाममा उड्छन्। यो कुरालाई यही दृष्टान्तको माध्यमबाट उहाँले बुझ्नु भएको थियो। भृगुवंश शिरोमणि मार्कण्डेय उहाँले आजीवन ब्रह्मचर्य व्रत धारण गर्नुभएको थियो। मृत्युलाई जित्नु भएको थियो। इन्द्रले मायाको पासो फ्याँक्दा पनि उहाँ कदापि विचलित हुनुभएको थिएन। उहाँको आश्रम हिमालय पर्वत नजिकै थियो। आश्रमको नजिकै पुष्पभद्र नामको नदी बग्दथ्यो। यस्ता तपस्वी ज्ञानी मार्कण्डेयलाई माया लाग्यो। उहाँले नरनारायण भगवानलाई प्रार्थना गर्नुभयो कि मलाई माया देखाउनुहोस्। भगवानले मार्कण्डेयलाई प्रलय गराएर एउटा अक्षय बरगतको वृक्षमा बालमुकुन्द स्वरूपको दर्शन गराएर माया देखाउनु भएको थियो। एकैछिनमा उहाँले मायालाई देख्न सक्नु भएको थियो। यो भयो भागवतको कथा। म गुरु परम्पराबाट चलेको अर्को कथा यहीबाट अगाडि म तपाईलाई सुनाउँछु। भगवानले मार्कण्डेयलाई माया देखाउनको लागि एक दिन नदीको किनारमा लिएर जानुभयो। भगवान ढुङ्गामाथि बसेर चन्दन घिच्न थाल्नुभयो। मार्कण्डेयजी नदीमा स्नान गर्नको लागि भनेर पस्नुभयो। त्यति नै बेला भगवानले आफ्नो माया छोडिदिनुभयो। स्नान गर्दै गर्दा मार्कण्डेयजीलाई लाग्यो कि नदीमा विशाल बाढी आइरहेको छ। उहाँलाई बाढीले बगाएर लिएर गयो। मार्कण्डेय बग्दै बग्दै जानुभयो। धेरै पर पुगेपछि उहाँले देख्नुभयो एउटा गोही मुख गरेर बसेको छ। हेर्दा हेर्दै मार्कण्डेय त्यही गोहीको मुखभित्र पस्नुभयो। एकछिनपछि त्यो गोहीको मुखबाट बाहिर निस्केर हेर्नुहुन्छ त आफ्नो शरीर बदलिएको रहेछ। ती मार्कण्डेय ऋषि एक स्त्री भएका रहेछन्, त्यो पनि वस्त्रहीन अवस्थामा। मार्कण्डेयले सबै बिर्सी उनलाई लाग्न थाल्यो कि म एउटी स्त्री हुँ अनि यो पानीमा बगिरहेकी छु। पानीले बगाउँदै बगाउँदै लग्यो। उनले गुहार गुहार गर्न थालिन्। कोही छ मलाई बचाउने, बचाउनुहोस् भनेर आवाज लगाउन थालिन्। ती खोलामा त्यो नदीमा हत्तपत्त को आइपुग्छ बचाउनलाई। संयोगवश एउटा धोबी कपडा धुँदै रहेछ नदीमा। उनले हार गुहार गरेपछि धोबीले हेरियो कि एउटा कन्यालाई पानीले बगाउँदै आइरहेको छ। उनले भनिन्, हे भद्र, हे सज्जन, मलाई यहाँबाट निकाल्नुहोस्। त्यो धोबीले भन्यो, म तिमीलाई पानीबाट निकाल्छु, तर एउटा शर्तमा, मसँग विवाह गर्नुपर्छ। त्यो बग्दै गइरहेको कन्याले भनिन्, ठिक छ, म विवाह गर्न तयार छु, कमसेकम मेरो ज्यान बच्छ। उनी नग्न अवस्थामा थिइन्।
धोबीले कपडा दिए, उनले कपडा लगाइन्। शर्त अनुसार धोबी र त्यो कन्याको विवाह भयो। गृहस्थ जीवन सुरु भयो। 1 वर्ष पछाडि एउटा बच्चा भयो। गर्दै गर्दै 12 वर्ष समय व्यतीत भयो। 12 वर्षमा 12 जना सन्तानहरू भए। धोबी खोलामा कपडा धुन्छन्, धोबिनी घरमा बच्चा सम्हाल्छिन्। बच्चाहरू कोही बढ्दै गरेको, कोही काखमा, कोही बुइमा, अनि कोही जन्मिन तयार भएका छन्। गृहस्थ चलाउन गाह्रो छ, फुर्सद छैन। धोबिनी भनेर सबै बिर्सिए मार्कण्डेयले। उनलाई लागेको छ म एउटा धोबिनी नै हुँ, म अरू केही होइन। मायामा लिप्त भएर चुर्लुममा डुबेका छन्। सत्सङ्गको जालोले हृदयको मैलोलाई धुनेवाला मार्कण्डेय आज साँच्चीकै धोबिनी बनेर कपडा धोइरहेका छन्, त्यो पनि अर्काको। भगवानले देख्नुभयो आज मार्कण्डेय धोबिनी बनेर सबै कुरा भुलिसकेका छन्। अब उनलाई जगाउनुपर्छ। जगाउन भनेर भगवान आउनुभयो, ब्राह्मणको भेष बनाउनुभयो, जानुभयो र भन्नुभयो, सुन्नुहोस्, म चर्चा सुनाउन आएको, म कथा सुनाउन आएको। धोबिनी भन्छन्, बाबाजी मलाई कथा त्यो त सम्भव छैन, मलाई 1 सेकेन्ड पनि फुर्सद छैन बाबाजी। बरु यसो गर्नुहोस्, मेरो पति खोलामा कपडा धुन्छन्, कपडा भयो भने धुन्छन्, भएन भने बस्छन्, जानुहोस् उहाँलाई सुनाउनुहोस्। भगवान जानुभयो। धोबीलाई भन्नुभयो, म कथा सुनाउन आएको, म चर्चा सुनाउन आएको, म आत्मकल्याणको कुरा गर्छु, काम लाग्ने कुरा गर्छु, सुन्नुहोस्। धोबीले भने, बाबाजी मलाई फुर्सद छैन, किनकि मेरो काम नै त्यस्तै छ। कति बेला ग्राहक आउँछ, कपडा आइपुग्छ, तुरुन्त गइहाल्नुपर्छ। बरु मेरो पत्नीलाई सुनाउनुहोस्। कोही सुन्नलाई तयार छैन। ब्राह्मण 3 पटक यताउता गरिसक्नुभयो, कसैलाई समय छैन। ब्राह्मणले भन्नुभयो धोबिनीलाई गएर, सुन्नुहोस्, म यस्तो खालको साधु हुँ कि मैले आत्मज्ञानको चर्चा नगरिकन भोजन गर्ने गरेको छुइनँ। त्यसैले म शरीरको भोजन गर्नको लागि पहिले आत्माको भोजन गर्छु। मैले कसैलाई चर्चा नसुनाई म 1 थोपो पानी पनि पिउँदिनँ। यदि तिमीले कथा सुनेनौ भने म पानी पनि पिउने छैन, अन्न पनि खाने छैन, त्यो पाप तिमीलाई लाग्छ। त्यसैले एकछिन भए पनि मेरो कथा सुन। अन्ततः धोबिनी राजी भइन्। धोबिनी कथा सुन्न बसिन्। उनले भनिन्, बाबाजी छिट्टै भन्नुहोस् है, मलाई अर्को ठाउँ जानु छ। थोरै समय निकालेर सुन्न बसिन्। भगवान कथा सुरु गर्नुहुन्छ। एक दिन मार्कण्डेय ऋषिले भन्नुभयो, भगवान मैले मायालाई जितेँ, तपाईले कृपा गरेर मलाई मायाको दर्शन गराउनुहोस्। भगवानले मार्कण्डेयलाई नदीको किनारमा लिएर जानुभयो। मार्कण्डेय स्नान गर्न भनेर नदीमा पसे। भगवान चन्दन घिच्न भनेर बस्नुभयो। भगवानले माया छोडिदिनु भयो। बाढी आयो, एउटा गोहीको मुखभित्र पसे मार्कण्डेय। बाहिर आउँदाखेरि स्त्री भए, नग्न अवस्थामा आफूले आफूलाई भुले। नदीले बगाउँदै बगाउँदै गयो। एउटा धोबीसँग विवाह भयो अनि धोबिनी बनेर गृहस्थ जीवन चलाउन थाले। बच्चाहरू धेरै भए। एक दिन भगवान ब्राह्मण बनेर आउनुभयो, कथा सुनाउन थाल्नुभयो। जब भगवानले यसो भन्नुभयो, धोबिनी झस्किन्, ओहो त्यो त म थिएँ। त्यति बेलै मार्कण्डेय नदीको किनारमा जागृत भए। कति पनि समय बितेको छैन, भगवान मुसु मुसु गर्दै चन्दन घिसिरहनु भएको छ।
कति समय भयो भनेर सोधेको भगवानले भन्नुभयो, म आधा फेर मात्रै पुर्याउँदैछु। यसरी भगवानले माया देखाउनु भयो मार्कण्डेय ऋषिलाई। सुन्दरसाजी, यो मार्कण्डेयको दृष्टान्त पक्कै हो, तर यसमा लुकेको कहानी हाम्रै हो। हामी ब्रह्मात्माकै हो, हामी सुन्दर साथहरूकै हो। जसरी मार्कण्डेय ऋषिले भगवानलाई माया मागे, त्यसै गरी नै अखण्ड परम धाममा ब्रह्मात्माहरूले राज्य महाराजसँग असजड दुःखको खेल हेर्ने इच्छा व्यक्त गरे। जसरी भगवानले मार्कण्डेयलाई नदीको किनारमा लिएर जानुभयो, त्यसै गरी नै राज्य महाराजले ब्रह्मात्माहरूलाई पनि खिलवतमा मोल मिलावामा विशेष ढङ्गले सम्झाउनको लागि लिएर जानुभयो। मोल मिलावामा पनि रब्द भयो, संवाद भयो। राज्य महाराजले धेरै रोक्नुभयो, तर सखीहरूले मानेनन्। चाहत बढ्दै गयो, आगोमा चरु हालेको जस्तो भयो। अझ जसरी भगवानले आफ्नै आँखाको अगाडि नदीमा मार्कण्डेय ऋषिलाई माया छोडिदिनु भएको थियो, त्यसै गरी नै राज्य महाराजले छिपाइया अपनी मेहर में दिखाया और आलम, आफ्नै नजरको अगाडि ब्रह्मात्माहरूलाई राख्नुभयो अनि सुरतालाई संसारमा पठाउनुभयो। मार्कण्डेय ऋषिले आफ्नो शरीरलाई बिर्सिए। गोहीको मुखभित्र पसे पछाडि उनको शरीर बदलियो, उनी स्त्री बने। त्यसै गरी नै संसारमा आए पछाडि, यो मोहजलमा डुबे पछाडि ब्रह्मात्माहरूको पनि नूरी तन बदलियो र संसारको यो दुःखको झुठो शरीर सुरताले धारण गर्न पुग्यो। ब्रह्म सृष्टि भी धरे मोहकी आकार र ब्रह्म सृष्टिहरू पनि संसारमा कालरूपी गोहीको मुखभित्र प्रवेश गरे। जसरी त्यो बग्दै गरेको कन्याले धोबीसँग विवाह गरिन्, त्यसै गरी नै संसारमा आएर झुटो नाता, झुटो सम्बन्ध, झुटो इष्टमा बाँधिएर ब्रह्मात्माहरूले शरीर, संसार र व्यवहारलाई नै सर्वोपरि ठानेर बस्न पुगे। भगवानले धोबिनी बनेका मार्कण्डेयलाई सम्झाउनको लागि ब्राह्मणको वेश धारण गर्नुभयो। त्यस्तै राज्य महाराजले ब्रह्मात्माहरूलाई जगाउनको लागि यो संसार रूपी धोबी घाटमा आएका आफ्ना अङ्गनाहरूलाई जगाउनको लागि सद्गुरु बनेर आउनुभयो, प्राणनाथ बनेर आउनुभयो, गुरुजी बनेर आउनुभयो। जसरी धोबिनीलाई सुन्ने फुर्सद थिएन, त्यसै गरी नै हामीलाई पनि बाणी सुन्ने फुर्सद छैन। दौलत की भूख ऐसी लगी कि कमाने निकल गए, जब दौलत मिली तो हाथ से रिश्ते निकल गए। फुर्सत ना मिल सकी अपने बच्चों के साथ रहने की, जब फुर्सत मिली तो बच्चे कमाने निकल गए। जिन्दगीले यस्तै डिवाइड र रोलको खेल खेलिरहेको छ। जसरी धोबिनीको 12 वर्षमा 12 सन्तानहरू भए, त्यसै गरी नै या बनथे बाघ बिस्तरियो, हामी पनि छोरा छोरी, नाति नातिना, पनाति पनातिनीका धनी भएर बस्यौं। भगवानले ब्राह्मणको स्वरूप धारण गरेर आएर धेरै प्रकारले सम्झाउने प्रयत्न गर्नुभयो। त्यस्तै सद्गुरु महाराज, प्राणजी महाराज, अग्रगण्य गुरुजनले त्यस्तै मेहनत गरेर हामीलाई सम्झाइरहनु भएको छ। खिजी बढी आँसु वालिने कैहा, जागनीलाई जुक्तिले अगाडि बढाउनु पर्छ भनेर हाम्रो घर घरमा आउनु भएको छ गुरुजीहरू। जसरी धोबिनीले आफ्नै आत्मा कथा सुनेर आफ्नै
इतिहासलाई सुनेर बितकलाई सुनेर जागृत बनिन्। त्यसै गरी नै हामीले हाम्रो गौरवमय इतिहासलाई सुनेर हाम्रो बितकलाई सुनेर जागृत हुनुपर्छ। सुन्दर साथी, सुनियो बाणी सुहागने होती जो अकथ अगम, सो बितक कहूँ तुमको उड जासी शव भरम। बितकले भ्रम मेटाउँछ। हाम्रो जातिको गौरवमय गाथा सुनेर हाम्रो भ्रम पनि मेटिनुपर्छ। सुन्दर साथी, मार्कण्डेय ऋषि त आफ्नो आश्रममा जाग्नुभयो आफ्नै बितक सुनेर। अब हामी कहिले जाग्ने? राज्य महाराज परमधाममा मोल मिलावामा अहिले पनि बाटो हेरेर बस्नु भएको छ। कुन सकी पहिले आफ्नो खसमको प्रेमको दावालाई लिएर आउँछिन् भनेर त्यो राज्यको चाहनालाई अब पुरा गर्ने समय भएको छ, जाग्ने समय भएको छ। प्रणाम।